Parts of a human face. मानव अनुहारको भागहरू. Hair, कपाल, hair. Forehead, निधार, forehead. Temple, concert, temple. Ear, कान, ear. Earlobe, कानको लोती, earlobe. Nose, nack, nose. Nasal bridge, नाकको डाँडी, nasal bridge. Nostril, नाकको प्वाल, nostril. Cheek, गाला, cheek. Eyebrow, आँखीभौ, eyebrow. Eye, आँखा, eye. र आँखाको भागहरूको नाम हो eyelid, आँखाको ढकनी, eyelid. Eyelash, परेला, eyelash. Pupil, आँखाको नानी, pupil. Iris, आँखाको नानी बाहिरको गोलो भाग हो iris. आँखाको अर्को भाग हो sclera, sclera. यो आँखाको सेतो भाग हो. मानव अनुहारको अर्को पार्ट हो mouth, मुख, mouth. Lip, ओठ, lip. Tooth, दाँत, tooth. दाँत बाहेक मुखभित्रको अर्को पार्ट हो tongue, जिब्रो, tongue. Gums, गिजा, gums. मानव अनुहारको अर्को पार्ट हो chin, चिउँडो, chin. Jaw, बङ्गारा, jaw. Neck, घाँटी, neck.